बिआइटी नेपालको साक्षात्कार कार्यक्रममा यहाँलाई स्वागत छ। आजको हाम्रो अतिथि हुनुहुन्छ आनन्द विष्ट। उहाँ नेपाली जनसङ्घ समिति अमेरिकाको अध्यक्ष हुनुहुन्छ। 3 साता अघि भएको निर्वाचनमा उहाँ अध्यक्ष चयन हुनुभएको। जनसम्पर्क समिति अमेरिका लामो समयसम्म विवादमा थियो र यसले आफ्ना गतिविधिहरू अगाडि बढाउन पाएको थिएन। अहिले उहाँ नयाँ जोसका साथ आउनुभएको छ नयाँ जिम्मेवारीमा र हामी उहाँसित आज कुराकानी गर्छौँ। आनन्दजी, यहाँलाई स्वागत छ। धन्यवाद दिदी। तपाईँले लामो समयसम्म विवादमा रहेको संस्थाको नेतृत्व तपाईँको हातमा आएको छ अहिले, तपाईँले कस्तो प्रतिक्रियाहरू पाउनुभयो यो नेतृत्व तपाईँको हातमा आइसकेपछि, तपाईँले चुनाव जितेपछि? असाध्यै राम्रो प्रतिक्रियाहरू आइरहेछ। यो मेन कुरा चाहिँ के थियो भने, यो हामी सबैको एउटा चिन्ताको विषय थियो। हामी नेपाली काङ्ग्रेससँग आबद्ध अमेरिकामा बस्ने, यो मुलुकमा बस्ने तमाम काङ्ग्रेसका शुभेच्छक समर्थकहरूको बिचमा यो हाम्रो एउटा साझा सङ्गठन हो। यो हामी काङ्ग्रेसलाई माया गर्ने, यो आदर्श काङ्ग्रेसको सिद्धान्तलाई माया गर्ने मान्छेहरू साझा सङ्गठन थियो। यसमा के थियो भने, यो सङ्गठनको बिचमा जुन विवाद थियो, किचलो थियो, जुन खालको एउटा खालको साथीभाइको बिचमा बोल्न सक्छ थियो, यसलाई अन्त्य गरेर यो सङ्गठनलाई एउटा सही दिशामा जानुपर्छ। र यसको चाहिँ यो सङ्गठनले यो देशमा एउटा राम्रो यो यहाँ भएको नेपालीको बिचमा राम्रो मतलब यो यहाँ अमेरिकन समाजमा होस् या नेपाली यहाँ भएको नेपालीको बिचमा यसले सङ्गठनले राम्रो काम गर्नुपर्छ भन्ने मान्यता सबैको थियो। र यो अहिले ड्यालासको नोभेम्बरको 22-23 जुन ड्यालासको अधिवेशन भयो, यो अधिवेशनले सम्पूर्ण तपाईँका यो विगतका पिटापिटाका कुराहरूलाई बिर्सेर, हामी सबैजनाहरू यो विगतका कमी कमजोरीलाई बिर्सेर एउटा रिलेसन सबैले गरेर हामी चाहिँ यो सङ्गठनलाई एउटा नयाँ दिशामा ल्याएका छौँ। र सबैजना खुसी छौँ। र मलाई सबै अत्यन्त हाम्रा तमाम आदरणीय शिक्षक समर्थकहरूदेखि लिएर सबैले चाहिँ हामीलाई के भने राम्रो प्रतिक्रिया दिइरहेछन्। यो सङ्गठनलाई तपाईँ राम्रो आगे लानुहोस्, तपाईँ हिजो गति कुराहरू बिर्सेर सबै साथीहरूलाई समेटेर लानुहोस् भन्ने खालको एउटा प्रतिक्रिया आइरहेछ। त्यसमा यो विवाद सबै समाप्त भयो? अब विवाद समाप्त भयो। विवाद भने के भने, तपाईँको यो राजनीतिक संस्था हो होइन, त्यसमा कुनै एक दुईजना व्यक्तिले विवाद गर्लान् यो गर्लान् त्यसको कुनै अर्थ रहँदैन। तर के भने, इन्टायरली यो संस्थालाई माया गर्ने जति पनि हामी तमाम आदरणीय शुभेच्छक समर्थकहरू छौँ, दाजुभाइ दिदीबहिनीहरू छौँ, सबैले हामीले के भने सबैले एउटा के भने विगतको यो विवादबाट हामीले तितो अनुभव छ, अब यो रिपिट हुनु भन्ने कुरामा सबैजना मनस्थितिले मेन्टली सबैजना रेडी तयार छन्। त्यही भन्नाले त्यो विवाद हुने कुनै सम्मान देखेको मैले मलाई। तपाईँले सबैलाई समेटेर लैजान्छु अब भनेर भन्नुभएको छ, त्यो साँच्चै नै समेटेर लैजानुहुन्छ कि यो भन्नको लागि मात्रै भनिरहनु भएको छ? होइन, एकदमै मेरो चाहिँ प्रयास तपाईँको भित्री हृदयदेखि नै, तपाईँ के भने मेरो यो सङ्गठनमा म लामो समयदेखि स्थापना कालदेखि लागेको व्यक्ति हुनाले मलाई यो सङ्गठनमा कहाँ कमजोरी भयो, कहाँ साथीहरूको बिचमा भयो, कस कहाँ साथीहरूको मन दुख्यो, कहाँ साथीहरूको बिचमा विवाद सिर्जना भयो, किन भयो भन्ने कुराहरू त्यसमा म डे वानदेखि लागेको व्यक्ति हुनाले मलाई सबै कुराहरू थाहा छ। र यसलाई कहाँ कहाँ मिलाएर लानुपर्छ भन्ने कुरा मलाई त्यसको अलिकति तपाईँको ज्ञान भए हुनाले मैले चाहिँ यो कुरालाई मिलाउन सक्छु र सबै साथीहरू साथमा लिएर हिँड्न सक्छु भन्ने मलाई पूर्ण विश्वास छ। अब त्यसमा तपाईँको भावी कार्यक्रमहरू के हुन्छ नि त, तपाईँ 3 वर्षको लागि नेतृत्वमा आउनुभएको छ, अब तपाईँले तत्काल के कार्यक्रमहरू सुरु गर्नुहुन्छ? किनभने तपाईँको संस्था अहिलेसम्म सुसुप्त थियो, धेरैलाई थाहा थियो तर पनि सक्रिय हुन सकिरहेका थिएनन् विभिन्न विवादहरूले गर्दा। अब तपाईँसित के कार्यक्रम छ, नयाँ कस्तो भिजन तपाईँले अब मा संस्था लाने खोजिरहनु भएको छ? यो चाहिँ वास्तविक भन्यो भने, हामी नेपाली काङ्ग्रेसलाई माया गर्ने तमाम जति पनि दाजुभाइ दिदीबहिनीहरू यो देशमा बसिरहेछौँ भने हाम्रो दायित्व भनेको के हो भने, हाम्रो पार्टीले हामी प्रतिनिधित्व गर्ने व्यक्ति भइसकेपछि यो देशमा बसेका नेपालीहरूसँग या यो देशको तपाईँको यहाँ पुलिस लेभलसम्म हाम्रो तपाईँको कसरी यो देशको पुलिस लेभल सम्पर्क बढाउने र यहाँ भएका आफ्ना नेपाली दाजुभाइ दिदीबहिनीको बिचमा दैनिक तपाईँको दुःख सुखमा कसरी हातमालो गर्ने या उहाँहरूका सुख सुविधाको कुराहरूदेखि लिएर उहाँले पाउनुपर्ने सुविधाको कुरादेखि लिएर उहाँको अधिकारका कुराहरू उहाँको हकितका कुराहरूलाई हामीले कसरी सम्बोधन गर्ने भन्ने कुरामा चाहिँ हाम्रो मेन टार्गेट हुनुपर्छ जस्तो लाग्छ। र हिजोको दिनसम्म तपाईँको यो सङ्गठनले तपाईँको त्यो कुराहरूमा कहिले पनि तपाईँ उ गर्नु पाएको थिएन। यसमा के भने, विवादै विवादमा अल्झ्या हुनाले के भने, यसले गर्नुपर्ने कार्यहरू गर्न नसकेर यो अरू नै कुराहरू मल्याएको थियो। र अब हामीले चाहिँ एउटा कुरा के गर्न सोचिरहेछौँ भने, सम्पूर्ण अब यो कार्य समिति आएछ, 3 हप्ता मात्र भयो, अब हामीले चाहिँ आफ्नो एउटा यो सबै यो कमिटीका साथीहरूदेखि लिएर सम्पूर्ण हाम्रो एक्सपर्टहरूसँग दाजुभाइ दिदीबहिनीहरू हुन्छ उहाँहरूसँग हामीले राय सल्लाह लिएर चाहिँ यो सङ्गठनलाई यो चाहिँ तपाईँको यहाँ बसेका नेपालीहरूको बिचमा यसलाई चाहिँ अत्यन्त लोकप्रिय सङ्गठन बनाउने र यहाँका नेपालीको बिचमा दुःख सुखमा साथ दिने र मुलुकको लागि, पार्टीको लागि, तपाईँका नेपाली जनताको लागि हामीले यहाँ तपाईँको अहिले भर्खर मुलुकको मतलब पोलिसी लेभलमा हामीले यहाँ देखाएका कुरा, सिकेका कुरा, भोगेका कुराहरूलाई कसरी हामीले नेपालमा इम्प्लिमेन्ट गराउने या कसरी तपाईँको राजनीतिक पार्टीका नेताहरूको माध्यमबाट कसरी तपाईँको घचघचाउने, उहाँहरूलाई कसरी तपाईँ सल्लाह सुझाव दिने भन्ने कुरामा चाहिँ हामी लाग्नुपर्छ र हामीले योजनाबद्ध तरिकाले लाग्ने सोच बनाएको थियौँ। त्यसमा तपाईँ नेपाली काङ्ग्रेस
पार्टी समर्थक मात्रै होइन कि सबै यहाँ नेपालीहरूको पक्षमा काम गर्ने योजनामा हुनुहुन्छ। असाध्यै नै मुलुकको सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टीको हामी आस्थावान कार्यकर्ता नाताले तपाईँ किन हाम्रो दायित्व भने के हो भने यो यहाँ बसेका काङ्ग्रेसका समर्थकहरूलाई मात्रै खोज्ने हाम्रो काम होइन। जति नेपाली छन् 3 लाख नेपाली अमेरिका छन् उहाँहरूसँग उहाँहरूको जितमा आएर हामीले काम गर्ने हाम्रो योजना हो र उहाँहरूको सुख दुःखमा हामीले हातमाला गर्ने योजना हो। केवल यसमा हामीले को मान्छे हाम्रो समर्थक हो, को मान्छे हाम्रो शुभेच्छक हो, या कसले हामीलाई भोट दिन्छ, या को मान्छे हाम्रो भोलि पार्टीलाई भोट दिन्छ सहयोग गर्छ भन्ने कुरा हामी त्यस्तो सोच्दैनौँ। तर किनभने हामी एउटा जिम्मेवार पक्ष भावनाले सबै नेपालीहरूलाई तपाईँको एकत्रित लगेर तपाईँको सङ्गठित गरेर लगेर तपाईँको सबै नेपालीहरूलाई यो मुलुकको आफ्नो नेपाली पहिचानको लागि, आफ्नो कला संस्कृतिको पहिचानको लागिदेखि लिएर यो तपाईँको आर्थिक उसका कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरूमा चाहिँ हामीले चाहिँ सबै नेपालीको बिचमा चाहिँ जानुपर्छ भन्ने हाम्रो एउटा मान्यता छ। त्यसो तपाईँ अहिले चाहिँ सबै नेपालीको बिचमा जान चाहिरहनु भएको छ? अवश्य पनि हामी गइ पनि रहेछौँ र चाहि पनि रहेछौँ। र यो एउटा हाम्रो के थियो भने हिजोको दिनमा हामीलाई एउटा पोलिटिकल कलर के भने एउटा मान्छेको हेर्ने दृष्टि फरक के थियो भने तपाईँको हाम्रो पनि कमी कमजोर रहे त्यसले के भने यो राजनीतिक संस्था हो भन्ने खालको हाम्रो एउटा खालको लेभल लाग्ने बित्तिकै अर्को हामीलाई हेर्ने दृष्टि नै फरक थियो। यो सामाजिक काममा तपाईँको सामाजिक संस्थामा मात्र अलिकति रुचि दिने, राजनीतिक संस्थामा हामीले किन राजनीति गर्नुहुन्छ, तपाईँ नेपालमा राजनीति गर्नुहोस्, यहाँ बसेर किन राजनीति गर्नुहुन्छ भन्ने खालका तपाईँको अभिव्यक्तिहरू मान्छेको आउँछ। त्यो के भने हामीले एउटा काम दिन नसकेर एउटा तपाईँको एउटा चाहिँ एजेन्डा तपाईँको इस्युजहरूमा काम गर्नु नसकेको हुनाले कारणले गर्दा के थियो भने त्यसले मान्छेहरूलाई अलिकति बिचमा भएको थियो। तर अहिले चाहिँ रियलाइजेसन के भएको छ भने हामी अब म्याक्सिमम रूपमा सोसल काममा फोकस गरिरहेको छौँ। अहिले विगत केही वर्षदेखि हामीले तपाईँको सामाजिक काममा फोकस गरिरहेको छौँ र विभिन्न तपाईँको सामाजिक काममा हातेमाल गरिरहेछौँ। त्यही भएर मान्छेको हेर्ने दृष्टि अलिकति फरक भइसकेको छ अहिले। अब नेपालीहरूका यहाँ थुप्रै समस्याहरू छन् अमेरिकामा, दोहोरो नागरिकताको माग प्रमुख रूपमा आउँछ, जो जो विदेशमा बस्नुहुन्छ उहाँहरूले त्यो माग गर्नुहुन्छ। त्यस्तै अरू थुप्रै अहिले यो नेपाली पासपोर्टको बारेमा चाहिँ एउटा समस्याहरू आइरहेको छ। तर तपाईँहरू राजनीतिक कार्यकर्ता पनि हो, तपाईँहरूले आफ्नो पार्टीमा दबाब दिन सक्नु भएन भन्ने चाहिँ एउटा चाहिँ गुनासो भनौँ या आरोप छ, तपाईँले त्यसलाई कसरी सम्बोधन गर्ने विचार गर्नुभएको छ पार्टीमै पहिला? किनभने पार्टी त सरकारमा जाने त पार्टी नै हो, पार्टीमा तपाईँहरूको आवश्यकता बारेमा या यहाँ बस्ने नेपालीको आवश्यकताको बारेमा तपाईँहरूले आफ्नो कुरा राख्न सक्नु भएन भन्ने चाहिँ गुनासो धेरै नेपालीको पाइन्छ, तपाईँले कसरी यसलाई हेर्नुहुन्छ? यो विजयजी के छ भने अब हामीले जुन सामाजिक कामको कुरा गरेको कि हामीले हाम्रो संस्थाले अब मेन फोकस सामाजिक काममा गर्छु भन्ने कुरा गर्दाखेरि के भने सामाजिक काम गर्ने भयो त्यो तपाईँको कसैले डेरा खोज्ने जाइ खोज्ने या तपाईँको यी कुराहरू मात्र भएन, यी तपाईँको यो दैनिकका कुराहरू भयो। यसमा सबैले सबै नेपालले एकअर्कालाई पर्यायलाई सहयोग गरि नै रहेछ। तर हामी राजनीतिक पार्टीसँग प्रत्यक्ष सम्बन्ध राख्ने एउटा संस्था भन्नाले पोलिसी लेभलमा तपाईँको यहाँका यहाँ परेका नेपालीहरूको तिर मार्का जस्तै तपाईँको अघि एमआरपीको कुरा आयो, तपाईँको पोलिटिकल असाइलम गरेको मान्छेले एमआरपी पाउनु पाउँदैन भन्ने कुरा आयो, त्यसमा सबैको गुनासो छ, दुःखी छ। तर हामीले कतिपय मान्छेहरू हामी कहाँ आउँछन् जो पीडित मान्छेहरू छन् तपाईँको यो एमआरपी हामीले किन नपाउने त होइन, किन हामी त नेपाली हो, एउटा मुलुकमा एउटा तपाईँको एउटा कठिन परिस्थितिमा जति बेला तपाईँको आफ्नो ज्यानको सुरक्षा ऊ थिएन तपाईँको त्यो अवस्थामा हामी अमेरिकामा आएर यहाँ हामीले अमेरिकन गभर्मेन्टले हाम्रो टेम्पोरेरी स्ट्याटसको लागि एउटा हामीलाई दिइरहेको छ तपाईँको असलमा गएर स्ट्याटस दिइरहेको छ भने हामीले अब त्यो हाम्रो पासपोर्ट रिन्यू गरेर हाम्रो आफ्नो देशमा जान किन जान नपाउने भन्ने खालको जुन एउटा गुनासाहरू आइरहेको थियो। अनि हामीले चाहिँ के भने गभर्मेन्टसँग अहिले चाहिँ नेपाली काङ्ग्रेस फर्चुनेटली नेपाली काङ्ग्रेस तपाईँ त्यसको समर्थक पनि हुनुहुन्छ, त्यो कारणले हामीले चाहिँ प्राइम मिनिस्टरदेखि लिएर तपाईँको फरेन मिनिस्टरदेखि लिएर यहाँको एमबिसीदेखि लिएर सबैसँग हामीले के भने यो कुरा चाहिँ यो राम्रो कुरा भएन, किनकि तपाईँको यो एउटा हामीले आफ्नै नागरिकलाई तपाईँको आफ्नै नागरिकलाई आफ्नै देशको पासपोर्ट लिनबाट वञ्चित गर्नु त कुनै पनि हालत राम्रो कुरा भएन भन्ने कुरा घसको जाइरहेको छु। र तपाईँले भने जस्तै हाम्रो के भने अलिक जिम्मेवारी बढी छ यसमा हामीले चाहिँ, किनभने तपाईँकै तपाईँ आस्था राख्ने पार्टी सरकारमा छ, प्रधानमन्त्री तपाईँकै पार्टी आस्था राख्ने छ, तपाईँको व्यक्तिगत सम्बन्ध पनि चिन्जान छ, यस्तो हुँदा पनि यस्ता समस्याहरू समाधान भएन नि? प्रधानमन्त्रीले तपाईँलाई कुनै आश्वासन त्यस्तो अब म यति समयमा गर्छु किनभने समय छिटो जाँदैछ, यो मुद्दा चाहिँ धेरै दिन लम्बाएर लान सकिँदैन किनभने समस्या बढ्दो छ। यसमा अब यसो छ अब सम्बन्धित निकायसँग किनकि त्यो गभर्मेन्टको काम हो, सरकारी काम हो, तपाईँको के भने यसलाई चाहिँ आज गएर ओभरनाइटमा हुने कुरा पनि छैन तपाईँ, किन उहाँहरूको पनि त्यो रोक्नको पनि कुनै रिजन होला, त्यसलाई फुक्क गर्नलाई पनि तपाईँको त्यो निकायहरूमा परराष्ट्र हुनुभयो तपाईँको गभर्मेन्टको तपाईँको अब प्राइम मिनिस्टर उसबाट आइसकेपछि फरेन मिनिस्टरमा गइसकेपछि उहाँहरूले चाहिँ कसरी त्यो कुरालाई यहाँ चाहिँ गर्नुहुन्छ लागू गर्नुहुन्छ भन्ने कुरामा तपाईँको यो प्रोसेसमा छ जस्तो लाग्छ मलाई। र मलाई लाग्छ त्यसमा सबैजना पोजिटिभ हुनुहुन्छ जुन कुरा यो गर्नुपर्छ भन्ने कुरामा पोजिटिभ छन्। र अहिले हामीले चाहिँ यो उसमा अहिले गभर्मेन्टमा भएका निकायहरूसँग हामीले अरू पनि विषयमा तपाईँको भनौँ न यहाँ बसेका नेपालीहरूले भोगिरहेका अरू पनि कठिनाइका विषयहरूमा पनि हामीले यो घसिरहेको अवस्था छ। र हामीले चाहिँ मलाई लाग्छ यो
अब चाहिँ हामीले चाहिँ योजनाबद्ध तरिकाले कुन कुन कुराहरूलाई हामीले सम्बोधन गर्नुपर्छ त यहाँको बसेका दाजुभाइको कठिनाइ के छ त नेपालको गभर्मेन्टले यहाँको बसेका दाजुभाइलाई मतलब दैनिक सुविधाहरूको कुराहरूमा के कुराहरूमा सहुलियत गर्न सक्छ र के कुरा जुन कठिन कुराहरू छ त्यसलाई के कुरालाई सहज बनाउन सक्छ भन्ने कुरामा हामी एउटा तथ्याङ्क लिएर काम गर्ने निर्णय उ गरिरहेको छौँ हजुर त्यो जमर्को गरिरहेको छौँ भनौँ न एउटा प्रयास पनि गरिरहेको छौँ यो दोहोरो नागरिकताको कुराहरू आइरहेको छ र अमेरिका बस्ने नेपालीहरूको मुख्य माग पनि हामीलाई दोहोरो नागरिकता भयो भने चाहिँ सजिलो हुन्छ भन्ने छ तर तपाईँले यसबारेमा चाहिँ पार्टीमा आफ्ना भनाइहरू कसरी राख्नुभएको छ यसमा चाहिँ अहिले चाहिँ अहिले यो माग धेरै लामो समयदेखि राखेर विजयजीले होइन एकपटकको नेपाली सधैँको नेपाली भन्ने कुरा यो तपाईँको होइन धेरै मान्छेहरूको चाहना पनि त्यही हो हुन पनि हो हामी नेपालमा जन्मियो नेपालमा हुर्क्यौँ नेपालको नागरिक नेपाली माटोमा हुर्केका मान्छे तपाईँको आफ्नो बाध्यता व्यवस्था एउटा कुनै उद्देश्य लिएर अरू परको देशमा गएको छु भने त नेपाली त हामी हुनबाट वञ्चित हुनु भएन हामी एउटा आफ्नो एउटा सडन उद्देश्य पूर्तिको लागि त्यो मुलुक छोड्या हो त हामीले सधैँको लागि देश छोड्यो भने गएको कोही पनि हुँदैन त्यही भएर हुनाले हाम्रो एउटा के छ भने अब यो विषयमा फेरि नेपालको विभिन्न राजनीतिक पार्टीहरू पनि सहमत छन् र मलाई लाग्छ यो आउने संविधानमा यो अब भर्खर अब यो माघ आठमा निर्माण हुने संविधानमा यो कुराको सम्बोधन पनि भइसकेको छ यो कुरा के भने यो कुरा यो मुद्दालाई हामी वर्षौँदेखि लागेका छौँ एनआरएनदेखि लिएर तपाईँको सम्पूर्ण हामी संस्था मान्छेदेखि लिएर व्यक्तिगत पर्सनल अप्रोचदेखि लिएर संस्थागत अप्रोचदेखि सबै कुरा गरिसक्यो सबै पार्टीहरू यसमा सहमत भइसकेको कुरा हुनाले यसमा अब एकपटकको नेपाली सधैँको नेपाली र दोहोरो नागरिकता कुरामा अहिले यो पोलिसी लेभलमा पनि तपाईँको गभर्मेन्ट पनि सकारात्मक छ र पनि विभिन्न तपाईँको तर्फबाट तपाईँले पार्टीमा दबाब दिइरहनु भएको एकदम हामीले दिइरहेको छौँ र हाम्रो पार्टीले यसमा ठुलो उ गरेको छ हामीलाई किन हाम्रो पार्टीको त तपाईँको अहिले संविधान सभाको निर्वाचनमा यो गत संविधान सभा निर्वाचनमा त एउटा एजेन्डाको रूपमा चाहिँ उ गरिदिएको थियो दोहोरो नागरिकता कुरालाई चाहिँ हामीले पार्टीले मेनिफेस्टोमा राखिदिएको थियो एउटा तपाईँ चाहिँ संसारको सबैभन्दा ठुलो एउटा विकसित प्रान्तिक मुलुकमा हुनुहुन्छ र नेपाली काङ्ग्रेस प्रान्तिक पार्टी पनि हो र तपाईँहरूले अमेरिका बस्ने नेपालीहरूले नेपाली काङ्ग्रेसलाई जुन किसिमको इनपुट दिनुपर्ने हो जुन किसिमको वैचारिक या अरू खालको सहयोगहरू गर्नुपर्ने हो त्यो चाहिँ तपाईँले नगरेको जस्तो देखिन्छ किनभने र तपाईँको माओपार्टी नेपाली काङ्ग्रेसले पनि तपाईँहरूलाई चाहिँ खालि सानातिना काममा मात्रै उपयोग गरे जस्तो देखिन्छ यो अवस्थालाई तपाईँले कसरी हेर्नुहुन्छ यो किनभने यत्रो ठुलो मुलुकमा यत्रो ठुलो विकसित देशमा बस्दा त तपाईँहरूले आफ्नो एउटा प्रान्तिक प्रक्रियामा रहेको नेपाललाई धेरै सहयोग गर्न सक्नुहुन्थ्यो अमेरिकाले पनि नेपाललाई चासो देखाएको छ तर कहीँ न कहीँ तपाईँहरूको लबिङ नपुगेको तपाईँहरूले आफ्ना भनाइहरू सामूहिक रूपमा यस्तो हुनुपर्छ भनेर राख्न नसकेको त्यस्तो महसुस गर्नुभएको छ कि छैन अभिषेक विद्यार्थी तपाईँ यो हामीले पनि महसुस गरेको कुरा जुन कुरा यहाँले उठाउनु भयो अत्यन्त सान्दर्भिक कुरा उठाउनु भयो हामी के छ भने पार्टीले पनि हामीसँग धेरै ठुलो एक्सपेक्टेसन नगरेको एक्सपेक्टेसन नगरेको कारण के भने सधैँ हामी आफ्नै समस्याहरू रुङ्गो लिएका छौँ सङ्गठनले एउटा रूप नै लिनु पाएको छैन एउटा यो अर्गनाइजेसन संस्थागत हुन नै पाएको छैन यसले के गर्ने भोलिको दिनमा योजनाबद्ध तरिकाले कसरी जाने भन्ने कुरामा तपाईँको सङ्गठन पुगेकै छैन भने पार्टीले पनि के भने सिन्सियरली हामीलाई हेरेको थिएन एउटा कुरा के भने हामीले अब त उहाँहरू आफै आफ्नो झगडामा सधैँ आफै विवादमा रुङ्गो लिइरहनु भएको छ भने पार्टीको लागि के गर्नुपर्छ भन्ने खालको उहाँको सोचाइ के हो पार्टीले तपाईँ हामीसँग त्यति ठुलो एक्सपेक्टेसन गरेर नगरेको अवस्था थियो र अब चाहिँ तपाईँ के भने एउटा खालको एउटा सर्टेन लेभलमा हामी आइसकेर यी सबै कुराहरूलाई विगत कुराहरूलाई रियलाइजेसन गरेर सर्टेन लेभलमा आइसकेपछि पार्टीलाई हामीले तपाईँको दिनुपर्ने फिडब्याक तपाईँको नेपालको मुलुकको अर्थतन्त्रमादेखि लिएर होस् तपाईँको विभिन्न सिस्टमका कुराहरूदेखि लिएर होस् होइन हामीले देखेका भोगेका यहाँका तपाईँ एउटा डेभलपिङ कन्ट्रीमा बसेर तपाईँको यो यति ठुलो विकसित यति ठुलो प्रधानमन्त्रीमा बसेर हामीले देखेका सिस्टमका कुरादेखि लिएर सम्पूर्ण कुराहरूलाई हामीले कसरी आफ्नो पार्टीलाई फिडब्याक दिन सक्छौँ भन्ने कुरामा चाहिँ अब हामी चाहिँ यसमा लागेर तपाईँको पार्टी पनि हामीसँग तपाईँ एउटा खालको एक्सपेक्टेसन गर्ने अवस्था अब निर्माण भएको छ मलाई लाग्छ भोलिको दिनमा यी कुराहरूलाई हामीले यहाँ सिकेको जानेको कुराहरूलाई देखेको कुराहरूलाई चाहिँ आफ्नो पार्टीसँग सेयर गर्ने तपाईँको आफ्नो पार्टीको पोलिसी लिभर्सँग सेयर गर्ने कुराहरूमा हामी लाग्छ यसमा अहिले अमेरिकामा चाहिँ के देखिन्छ भने थुप्रै नेपाली वैज्ञानिकहरू नेपाली डक्टरहरू एउटा पेसामा दक्ष व्यक्तिहरू पनि हुनुहुन्छ त्यो चाहिँ तर तपाईँहरूको जनसङ्घ समिति अमेरिका बिचको दूरी अलिक बढी छ र त्यसलाई ग्याप गर्नको लागि त्यस्तो एउटा थिङ्क ट्याङ्क समूह त्यस्तो बनाउने त्यस्तो तपाईँले योजना बनाउनु भएको छ कि साथै राम्रो प्रश्न गर्नुभयो विजयजी यो के भने हामीले यसमा एउटा खालको अहिले जनसङ्घ समिति अमेरिकामा हामीले विभिन्न डिपार्टमेन्ट गर्ने कुरा गरेका छौँ होइन तपाईँ यहाँले भने जस्तै तपाईँको यहाँ रहेका तपाईँको यो अब्बल नम्बरका ब्रेनहरूलाई चाहिँ भनौँ यहाँ रहेका तपाईँको जसले आफ्नो क्षेत्रमा एकदमै राम्रो गरिरहनु भएको छ तपाईँ मुलुकमा उहाँहरूलाई लगेर कसरी युज गर्ने उहाँहरूको एक्सपर्टिजलाई मुलुकमा कसरी युज गर्ने भन्ने एउटा खालको हाम्रो यो एउटै खालको एउटा डिपार्टमेन्टले यसलाई बनाउने कुरा गरिरहेको छ हामीले तपाईँ होइन र यसलाई कसरी परिचालन गर्ने र कसरी उहाँहरूसँग टचमा बस्ने
कसरी उहाँहरूको एक्सपर्टिजलाई मुलुकमा लगेर युज गर्ने भन्ने कुरामा चाहिँ एकदम यो चाहिँ अत्यन्त गहन विषय हो र मलाई लाग्छ यो ठुलो कन्ट्रिब्युसन पनि हुन्छ जस्तो लाग्छ मलाई। यो हामी जनसमूह समिति अमेरिका यसमा ब्रिज बन्न सक्छ। जस्तो अमेरिकामै बसेर जाने अर्थमन्त्री हुनुहुन्छ अहिले, संसार मन्त्री अमेरिकामै बसेर जाने हुनुहुन्छ, त्यस्तै अरू प्रतिभाहरू पनि यहाँ हुनुहुन्छ होला, तिनीहरूलाई सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू? होइन, सम्पर्कमा अब अफिसियल्ली हामी सम्पर्क नभइसकेको अवस्था हो, होइन इन्डिभिजुअल तरिकाले हामी सम्पर्क गर्छौँ। तर हामीलाई के छ भने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले असाध्यै राम्रो गरिनु भएको छ र उहाँहरूलाई कसरी उहाँहरूलाई चाहिँ उहाँहरूको एक्सपर्टिजलाई हामीले युज गर्नुपर्छ भन्ने मान्यता हाम्रो छ र अब संस्थागत रूपमा उहाँहरूलाई हामीले चाहिँ हाम्रो संस्थाको मार्फतबाट उहाँहरूसँग टचमा बसेर उहाँहरूलाई चाहिँ कसरी उ गर्ने, उहाँहरूको एक्सपर्टिजलाई कसरी युज गर्ने भन्ने कुरामा चाहिँ हामी चाहिँ लाग्छौँ। अनि म हामी अन्त्यतिर आयौँ। जनसमग्र समिति अरू अरू देशमा पनि गठन भएका छन्, जस्तो बेलायतमा, अरू युरोपियली देशहरूमा, अस्ट्रेलियामा। उनीहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ, के भन्न चाहनुहुन्छ उनीहरूको? विभिन्न देशमा जनसमिति समितिहरू गठन भएको छन्, उनीहरूको तपाईँको अनुभवले उनीहरूलाई के सुझाव दिनुहुन्छ? अब हामी भनौँ नेपाली काङ्ग्रेसको एउटा जिम्मेवार हामी ऊ हौँ, कार्यकर्ता हौँ र समर्थक हौँ, शुभेच्छक हौँ, र हामी जुन देशमा रहे पनि आफ्नो मुलुकको सबभन्दा पहिला नेपाली भएर बस्नु पऱ्यो, त्यसपछि मात्र काङ्ग्रेस भएर बस्नु पऱ्यो। होइन, पहिला त नेपालको पहिचान, मुलुकको पहिचान भयो भने त पार्टीको पहिचान हो, पार्टी दोस्रो नम्बर कुरा हो। सबभन्दा पहिला हाम्रो मुलुकको पहिचान हुनु पऱ्यो, र सबभन्दा पहिला हामी असल नेपाली नागरिक भएर बस्छौँ र त्यसपछि नेपाली काङ्ग्रेस असल कार्यकर्ता भएर बस्छौँ र त्यो समाजमा हामीले आफ्नो जिम्मेवार पक्ष भए हुनाले, जिम्मेवार पक्ष पार्टीको कार्यकर्ता भए हुनाले हामीले त्यो समाजलाई दिनुपर्ने दायित्व, त्यहाँका नेपालीप्रतिको उत्तरदायित्व, त्यो मुलुकसँगको पोलिस लेभलसँग गर्ने कार्यमा हामी सधैँ तपाईँको एउटा चनाको भएर, एउटा तपाईँको पार्टीको अवैधानिक दूत जस्तो भएर काम गर्नुपर्छ लाग्छ। र मलाई लाग्छ सबै देशमा हाम्रो 33 देशमा जनसङ्घ समितिहरू छन् र सबै राम्रो गरिरहनु भएको छ र हाम्रो एउटा तपाईँको धेरै जनसङ्घ समितिहरू त अमेरिकामा जस्तै विवादमा पनि छन् नि अहिले त। अहिले धेरै धेरै ठाउँमा थियो तपाईँ भने नभए होइन, म एक कुरा नकार्न सक्दिनँ, तर अहिले सबैले रियलाइज गरेर के भएको छ भने सबै कुराहरू अब सबैतिर अन्त्य अन्त्य जस्तो भइसकेको थियो। बढी नै जन अमेरिकामा धेरै थियो लामो समयसम्म, हाम्रो अलिक लामो चल्यो भने अमेरिकामा हो, अरू देशमा त्यति ठुलो थिएन, तर अहिले चाहिँ मलाई लाग्छ एकाध देशहरूमा त्यसो हुनसक्छ, अरू देशमा सब मिलेर गइसकेको छ, सबै राम्रो त्यसमा विवाद नगरौँ, फाइदा छ, विवाद गरेर कसैलाई फाइदा छैन। अनि तपाईँ अमेरिकै बस्ने नेपालीहरू, सबै अमेरिका बस्ने लगभग 3 लाख नेपाली हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ के आह्वान गर्न चाहनुहुन्छ? अब तपाईँ अहिले जनसङ्घ समितिको अध्यक्षको रूपमा के आह्वान गर्नुहुन्छ? म आह्वान यो अर्थमा म यो गर्न चाहन्छु कि तपाईँको हामी नेपाली हुन्छ भन्दा पहिला हामी यो देशमा छौँ, यो अमेरिका जस्तो यति ठुलो विकसित मुलुकमा छौँ, हामी आफ्नो मुलुकको हक हितको लागि सबैजना एकत्रित भएर के काम गर्न सक्छौँ, सबैजनाले तपाईँको एउटा पोजिटिभ भएर सोचौँ र आफ्नो मुलुकको अस्तित्वको लागि लडौँ, मुलुकको पहिचानको लागि हामी लागौँ, आफ्नो क्षेत्रबाट हामी सबै अवैधानिक दुस्तो भएर तपाईँ सबैले काम गरौँ र सबैजना एक मिलेर एक भएर काम गरौँ। हामी चाहिँ धेरै फुट्यौँ, धेरै तपाईँको ऊ गऱ्यौँ, तपाईँको धेरै लामो समयसम्म हामी यो धेरै राम्रा काम गर्न सक्ने परिस्थिति हुँदाहुँदै पनि हामीले तपाईँ एकत्रित नभएर हो कि के हो यसलाई नेपालीहरू तपाईँ धेरै जुटेर गर्न सक्ने काम धेरै छन्। त्यो भन्दा हिजोको दिनका कमी कमजोरीहरूलाई रियलाइजेसन गरेर अब चाहिँ नयाँ सोचका साथ र सबैजना एकत्रित भएर मुलुकको अर्थतन्त्रको लागि होस्, तपाईँको नेपालीहरूको वेलफेयरको लागि, हितको लागि होस्, तपाईँको यो यहाँ बसेको नेपालीहरूको हितको लागि होस्, सबैजना एक भएर यो हातेमाले गरेर काम गरौँ भन्ने म आह्वान गर्न चाहन्छु। अन्तिममा एउटा उत्तर दिनुहोस्, तपाईँ अमेरिका बसेर नेपालको राजनीति पनि नजिकबाट हेरिरहनु भएको छ, पढिरहनु भएको छ, सुनिरहनु भएको छ, के देख्नुहुन्छ, तपाईँको टिप्पणी के छ यसबारेमा? यसमा अहिले चाहिँ मुलुकमा अब दुःख लाग्छ मलाई, कहिले कहिले तपाईँको मुलुकका ठुलो राजनीतिक दलहरूले, जिम्मेवार राजनीतिक दलहरूले कहिले कहिले तपाईँको गैर राजनीतिक कुरा गर्नुहुन्छ र गैर जिम्मेवारी कुरा गर्नुहुन्छ, त्यसले चाहिँ हामीलाई दुखित बनाउँछ, किनभने हामी सात समुद्र पारी बसे पनि तपाईँको मुलुकको हरेक तपाईँको राजनीतिक गतिविधिसँग सबैजना हामी प्रत्यक्ष प्रत्यक्ष रूपमा संलग्न छौँ र सबैको चासोको विषय पनि भए हुनाले तपाईँको किनभने हामीले चाहिँ अब राजनीतिक जिम्मेवार राजनीतिक दलसँग, जिम्मेवार राजनीतिक पार्टीसँग तपाईँको जिम्मेवारीपूर्ण तपाईँको व्यवहार गरिदियोस् भन्ने हाम्रो चाहना हुन्छ र मैले मुलुकलाई एउटा संविधान दिने कुरा छ, जुन माग आत्मा संविधान आउने कुरा छ, त्यसमा सबैले फोकस गरेर त्यसैले सबैले साझा एजेन्डा बनाएर त्यसमा मुलुकलाई अहिले संविधान दिने दोस्रो पटक संविधान सभाको चुनाव भएर पनि तपाईँको 2 वर्षको लागि अझ पनि यो कुरामा तपाईँ सिरियस नभएर राजनीतिक पार्टीले पन्चेर जाने हो, तपाईँको गरिबीमा पूर्ण काम गर्ने हो भने त्यो चाहिँ दुर्भाग्य हुन्छ। त्यही भन्नाले मलाई हाम्रो एउटा सात समुद्र पारीबाट चाहिँ हाम्रो एउटा आग्रह पनि के हो भने सम्पूर्ण राजनीतिक दललाई यो संविधान बनाउने साझा एजेन्डामा तपाईँहरू सबैजना एक हुनुहोस् होइन, मुलुकलाई निकास दिनुहोस् भन्ने हाम्रो एउटा साधारण अनुरोध पनि हो, यो आग्रह पनि हो। तपाईँ समयको लागि धन्यवाद, हाम्रो पनि समय सिद्धिएको छ, तपाईँले हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद। धन्यवाद विजयजी।